कुरा बुटोल उपमहानगरपालिका भित्रबाट हिजो प्रशासन यन्त्र हुँदा पनि आज निर्वाचित जनप्रतिनिधि आउँदा पनि यसको बारेमा व्याख्या गरिएन, यसको बारेमा सामान्य धन्यवाद पनि कहीँ कतै दिएर उल्लेख गरिएन। यो चाहिँ अत्यन्त खेदजनक कुरा हो। सबै राजनीतिक दलका तर्फबाट मैले यो कुरा स्मरण गराउन चाहन्छु। र अब म यी कुराहरू राख्दै हामीले जुन जनआन्दोलन विभिन्न खालका आन्दोलन र 62-63 सालको आन्दोलनपछि जुन हामीले सङ्घीय गणतन्त्र प्राप्त गऱ्यौँ, त्यसपछि मुलुकमा स्थानीय तहको निर्वाचन भयो र जनताले स्थानीय तहको निर्वाचनपछि धेरै कुरा पाउँछौँ, जनप्रतिनिधिको मार्फतबाट धेरै कुरा पाउँछौँ भन्ने आशा र अपेक्षा राखेका थिए। यतिको द्वितीय नगरपालिका उपमहानगरपालिकाभित्र पनि अत्यन्त अत्यधिक बहुमत, प्रदेशमा पनि बहुमत अत्यधिक, केन्द्रमा पनि अत्यधिक बहुमत, के कुराले रोक्यो? हामीले एक वर्ष नहुँदासम्म यो निर्वाचन सिद्धिएको एक वर्ष नहुँदासम्म कुनै खालका विरोधका कार्यक्रममा ल्याउँदैनौँ भनेर हामीले नगरपालिकालाई सजिलो बाटो मार्ग प्रशस्त गऱ्यौँ। तर नगर उपमहानगरपालिकाले त्यसको सदुपयोग गर्न सकेन। एक वर्षभन्दा धेरै समय गुल्जिसकेको छ। अबको समय चार वर्षमा बाँकी अन्तिम साल, अब निर्वाचन हुँदैछ भनेर त्यतैतिर धेरैको मन आकर्षित हुन्छ, ध्यान त्यतै जान्छ। बाँकी तिन वर्षमा गर्न सकिने समय अहिलेको गतिले बुटोल उपमहानगरपालिका कुनै गन्तव्यमा पुग्न खोजेको जस्तो देखिँदैन। त्यसकारणले हामीले यहाँ अहिले अत्यधिक वृद्धि भएको खर्च, सुकुम्बासी र अवस्थितमाथि अत्यधिक मात्रामा दर्ताको नाममा चाहिँ लिन खोजिएको शुल्क, जन्म दर्ता शुल्क, जन्मिँदा पाउने 1000, दर्ता शुल्क 1200, जन्मिँदा पनि करै लाग्ने, जन्मिँदा पनि पैसा नभइकन जन्मिन नपाउने, मर्दा पनि पैसा नभइकन घाटा जान नपाइने, यस्तो खालको परिस्थिति निर्माण भएपछि बिचबिचका अन्य खालका करहरू, अरू चाहिँ बिहा करहरू, अरू बसाइसराई करहरू, अरू विभिन्न खालका करहरू जुन खालको बुटोलभित्र अत्यन्त बढी मात्रामा देखिएको छ, यसले जनताप्रति निराशा छाएको छ। हाट बजार व्यवसायी जो दिनभरि मकै पोलेर बस्छन्, दिनभरि चाहिँ सब्जी बेचेर बस्छन्, उनीहरूको 150-200% कर बढाइएको छ। औषधि व्यवसायी जो आवश्यक वस्तु हो त्यसमा 700-750% कर बढाइएको छ। अन्य क्षेत्रमा 400-500% कर बढाइएको छ। उपमहानगरपालिकाभित्र सम्पर्क राख्दा तपाईँहरूको पुस्तिका दिनुहोस्, हामीले करको दायरा के छ हेर्छौँ भन्दा पुस्तिका तयार भएको छैन, तपाईँले अनलाइन हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ कम्प्युटरमा हेर्न सक्नुहुन्छ भन्ने उठी जवाब पाइन्छ। त्यहाँ प्रमाणित भएको कपी हामीलाई प्राप्त भयो भने यो आधिकारिक हो कि होइन भन्ने कुरा हामीलाई चाहिँ निश्चित हुन्छ। त्यस कारणले हामीले हाम्रो यो डेलिगेसन, हाम्रो यो चाहिँ ज्ञापन पत्र, हाम्रो यो आन्दोलन बुटोल उपमहानगरपालिका हिजो जसरी देशमा प्रथम उपमहानगरपालिका भएको थियो, विकासका गतिमा, सामाजिक जुन गतिमा र हरेक कुरामा जनतालाई सरोकार राख्ने कुरामा, राजनीतिक दलहरूलाई सद्भाव राख्ने कुरामा बुटोल उपमहानगरपालिका जसरी चाहिँ हिजो हामीले संसद स्तरहरू सबैलाई एउटा मिलाएर लगाएका थियौँ, राजनीतिक दललाई समन्वय गरेर लगाएका थियौँ, आज त्यसको ठिक उल्टो भइरहेको छ। र बुटोल उपमहानगरपालिका बहुमतको दम्ममा सबै समाजलाई छोडेर, सबै संसद स्तरलाई छोडेर, सबै राजनीतिक दललाई छोडेर एक्लै हिँड्न खोजेको भने हामीलाई केही भन्नु छैन, होइन, सबै आवश्यक हुन् र सबैको कारणले बुटोलको समृद्धि हुन्छ। देशकै समृद्ध नगर बुटोल बनाउन खोजेको भने बुटोल उपमहानगरपालिकाले आफूलाई परिमार्जित गर्नुपर्छ, सोच्नुपर्छ। हिजो बुटोल र भैरव मात्रै नगरपालिका थिए, अरू ठाउँमा नगरपालिका थिएन र जनता बाध्य भएर जे जसो काम पनि नगरपालिका बसाइसकेर यहीँ गर्थे। अब विकल्प नगरपालिकाहरू छन्, मानिसलाई यहाँ चित्त नबुझेका कुराहरू तिलोत्तमा जान सक्छन्, सैनमानी जान सक्छन्, देवदह जान सक्छन्। त्यस कारणले बुटोलवासी भएका कारणले, बुटोलको नागरिक भएका कारणले, बुटोलको पार्टीको सभापति भएका कारणले बुटोल उपमहानगरपालिका रूपन्देहीमा पनि प्रथम बनोस्, देशमै प्रथम बनोस् र सबैभन्दा उपयुक्त कार्यक्रम बुटोल उपमहानगरपालिकाले ल्याओस् भन्ने हाम्रो धारणा हो। यसै सम्बन्धमा हामीले यो ज्ञापन पत्रमा केही विषय उल्लेख गरेका छौँ, त्यो विषय मैले पढेर सुनाउन चाहन्छु। श्रीमान नगर प्रमुखज्यू, बुटोल उपमहानगरपालिकाको कार्यालय बुटोल रूपन्देही, विषय ज्ञापन पत्रका सम्बन्धमा नेपालको ऐतिहासिक राजनीतिक परिवर्तनमा विगत लामो समयदेखि भइरहेका आन्दोलन, जनआन्दोलन र सङ्घर्षमा नेपाली जनताको बलिदानीपूर्ण सहयोग रहेको छ। जनताको व्यापक सहयोग र समर्थनमा देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। विगत 7 दशकको प्रयत्नपछि जनताका प्रतिनिधिबाट निर्मित संविधान प्राप्त भएको छ। वर्तमान संविधानको निर्माण पश्चात एक वर्ष अगाडि नै स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। धेरै वर्षसम्म स्थानीय तहमा जनप्रतिनिधि नहुँदा स्थानीय निकायमा धेरै समस्याहरू थुप्रिएका थिए। निर्वाचनपछि अब ती सबै विषयहरू क्रमशः समाधान हुनेछन् र नागरिकले दुःख पाउनुपर्ने छैन भन्ने सबैलाई लागेको थियो, तर त्यसो हुन सकेको मात्र नभई ठिक त्यसको विपरीत भएको महसुस सबैलाई भएको छ। हरेक आन्दोलन र सङ्घर्षमा साथ दिएका जनताहरू अहिले करको अत्यधिक वृद्धिले निराश भएका छन्। स्थानीय जनप्रतिनिधिहरूले जनताको चाहना र भावना बुझ्न जरुरी छ। करको क्षेत्रमा कतिसम्म कर
वृद्धि गर्नुहुने वा नहुने यसतर्फ सचेत हुन जरुरी छ। वर्तमान सन्दर्भमा जुन किसिमको अत्यधिक चर्कोकर वृद्धि भएको छ, यो जनआन्दोलनको मर्म र भावना विपरीत हो भन्ने हामीलाई लागेको छ। जताततै निराशा छाउने र विरोध हुने गरी वृद्धि गरिएको कर कतै वर्तमान व्यवस्था र प्रणालीलाई कमजोर गराउने खेल त होइन भन्ने प्रश्न उठ्न थालेको छ। यसै सन्दर्भमा देशका हरेक परिवर्तन र जनआन्दोलनको नेतृत्व गरेको जिम्मेवार पार्टी नेपाली काङ्ग्रेस अत्यन्त चिन्तित र गम्भीर भएको छ। राजनीतिक दलको दायित्व जनतालाई परेका पीर मर्गमा आवाज उठाउनु हो। वर्तमान अवस्थामा यस बुटोलको महानगरपालिकामा जुन किसिमले अत्यधिक चर्को रूपमा कर वृद्धि भइरहेको छ, यो निर्णय तत्काल फिर्ता गरी सुहाउँदो र वैज्ञानिक रूपमा कर निर्धारण गरी स्वतस्फूर्त कर तिर्ने वातावरण निर्माण होस् भन्ने हामी चाहन्छौँ। यसै सन्दर्भमा तलबखित उल्लेखित मुद्दाहरूमा कर वृद्धि तत्काल फिर्ता माग गर्दछौँ। नम्बर एक, एकीकृत सम्पत्ति कर, हरबाल कर, व्यवसाय कर, हाट बजार व्यवसाय कर, कृषि कर, अटो व्यवसाय कर, विभिन्न सिफारिस शुल्क, नगरपालिका दर्ता, यातायात व्यवसाय कर, पार्किङ शुल्क, शैक्षिक शुल्क, स्वास्थ्य सम्बन्धी शुल्क लगायतका विभिन्न कर र शुल्कमा गत साल तिरेको रकममा 500% वृद्धि भएकोमा यो निर्णय तत्काल फिर्ता लिई अगाडिको आवामा तिरेको रकमको 10-15% मात्र थप हुने गरी कर तथा शुल्क लिन माग गर्दछौँ। नम्बर दुई, बुटोल उपमहानगरपालिका क्षेत्रभित्र 50,000 भन्दा बढी घर सङ्ख्या अव्यवस्थित बसोबासी रहेका छन्। बारम्बारको सरकार निर्माण हुँदा सबैले अब त लाल पुर्जा पाइएला भन्नेमा सबै आशावादी हुन्छन्। तर विडम्बना हरेक निर्वाचनमा अब तत्काल लाल पुर्जा प्राप्त हुनेछ भन्ने आश्वासन दिइन्छ र निर्वाचनपछि उहाँहरूको समस्या सुनिदिनुसम्म पनि काम हुँदैन। त्यसैले लाल पुर्जाको विषय अत्यन्त गम्भीर बन्दै गएको छ। अहिले पनि लाल पुर्जा दिने कुरा हराएर गएको छ र दर्ताको नाममा अत्यधिक चर्को शुल्क लिने तयारी गरी अव्यवसित तथा सुकुम्बासीहरूलाई अझ थप मारमा पार्ने काम भइरहेको छ। त्यसकारण उनीहरूलाई तत्काल लाल पुर्जा कसरी दिन सकिन्छ त्यसतर्फ ध्यान दियोस् र दर्ताका सम्बन्धमा 100-500 भित्रमा बसोबास दर्ता गरी प्रमाणपत्र वितरण गरियोस् भन्ने जोरदार माग गर्दछौँ। माथि उल्लेखित विषय र मागहरूमा तत्काल सम्बोधन नगरी नारीको ढाड सेक्ने गरी सेक्ने काम भइरहेमा आजको विरोध सभा ज्ञापन पत्रको कार्यक्रम बाहेक थप आन्दोलनका सशक्त कार्यक्रम ल्याउन बाध्य हुने कुरा यस ज्ञापन पत्रद्वारा जानकारी गराउँछौँ। जय नेपाल। खेलराज पाण्डे, सभापति, नेपाली काङ्ग्रेस, बुटोल।